पश्चिम बंगाल मायाल्याङ लेप्चा विकास बोर्डका चेयरम्यान एलएस तामसाङको समर्थनमा कालेबुङमा लेप्चाहरूले विशाल र्यालीको आयोजना गरियो। 10 माइल टुनी बोटे अनि कुमदुमी होम्स स्कूल परिसर एकसाथ दुईवटा स्थान बाटो निकालेको र्यालीले सहर परिक्रमा गरी मेला ग्राउन्डमा पुगेपछि एउटा विशाल जनसभामा परिणत भएको थियो। र्यालीमा सामेल हुने कालेबुङका 32 वटै लेप्चा टुम सेजुमहरूबाट प्रतिनिधिहरू लगायत एलएस तामसाङका पक्षधर धेरै संख्यामा आम लेप्चा मानिसहरूले भाग लिएका थिए। हात हातमा पोस्टर एवं प्लाकार्डहरू लिएका लेप्चा नरनारी तथा युवाहरूले बोर्डका चेयरम्यान एलएस तामसाङलाई लेप्चा राजा वा आथिङको उपाधि दिँदै गगनवेदी नाराहरू लगाएका थिए। रेली मेला ग्राउन्डमा जनसभामा परिणत भएपछि यहाँ हजारौंका भीड़लाई बोर्डका चेयरम्यान एलएस तामसाङले विशेष रूपले सम्बोधन गरेका थिए। यसबाहेक लेप्चा युवा संगठनका प्रमुख निमा लेप्चा, एडविन लेप्चा लगायत अन्यान्य वक्ताहरूले पनि सम्बोधन गर्दै एलएस तामसाङ नै लेप्चाहरूको प्रमुख नेतृत्व रहेको बताउँदै केही मानिसहरूले आफ्नो निहित स्वार्थमा उनलाई बोर्डको चेयरम्यान पदबाट हटाउन षड्यन्त्र रचिरहेको दावी गरे। उनीहरूले त्रिकोण पार्कमा चलिरहेको धरना कार्यक्रमलाई पूर्ण रूपले अवैध अनि साजिस भनी बताएका छन्।